जाने कुन नीति मिलेर जाने आजको दिनसम्म हामी कसरी आयौँ भन्दै गर्दा त्यो दस्तावेजको सन्दर्भमा के हो भने प्रक्रियागत रूपमा हाम्रो एउटा रेसिडेन्सियल क्याम्प बस्यौँ हामी उपनिर्वाचनभन्दा अगाडि हाम्रो माननीय हरिजीकै निर्वाचन क्षेत्र सौराहामा बस्यौँ त्यहाँ बसेपछि प्रदेश संरचनाका प्रतिनिधिहरू जिल्ला संरचनाका केन्द्रीय समितिका र संसदीय दलका सबै सदस्यहरू हामी पुग्यौँ पुगेर हामी तिन दिनको कार्यशालाबाट हामीले एउटा सेड्युल जस्तो बनायौँ यो यो दिनमा हामी यसो यसो गरिसकेका हुनेछौँ भनेर र अर्कोतिर हामी दस्तावेजको लागि अवधारणा दिने विभिन्न समूहहरू बनायौँ त्यो प्रक्रियागत रूपमा अगाडि बढ्दै गयो हाम्रो लक्ष्य थियो आजको दिनसम्म त्यो दस्तावेज सार्वजनिक गर्ने लक्ष्य त्यही अनुसार कार्यसूची बनेको थियो तर के थियो भने एउटा कुरा हामीले आजको दिनमा दस्तावेज सार्वजनिक गर्नु ठुलो महत्त्वपूर्ण हो कि राम्रो दस्तावेज आउनु ठुलो कुरा हो